सबैमा नमस्कार। यो हाम्रो कर्णाली प्रदेशको प्रदेश अस्पताल सुर्खेत भौतिक रूपमा जति सुन्दर झिलिमिली छ, तर यहाँ चाहिँ सेवा सुविधा लिन भने धेरै झन्झटिलो छ। म अलि केही कुरा बुझ्ने, नियमहरू बुझ्ने, पालना गर्ने भएको हुनाले पनि मैले एउटा मेरो खुट्टामा आएको साधारण खिल काट्न मैले मिति 2082 साल 12 महिना 17 गतेदेखि बिहान 5 बजेदेखि टोकन सिस्टम भए तापनि अब वहाँ जानुपर्ने, बिल काट्नुपर्ने, औषधि ल्याउनु पर्ने, अनि त्यसपछि डाक्टरलाई भेट्नुपर्ने, अनि विभिन्न किसिमको काम गर्दा पनि बिरामीको चाप भएर होला सायद चाहिँ अब के कारणले गर्दा हो, अनि छिटो गर्नुपर्छ भन्ने उद्देश्यका साथ दौड्दा पनि म 4 दिनसम्म मैले जाजरकोटबाट आएर 4 दिनसम्म हस्पिटलमा धाएर अनि बल्ल चाहिँ मैले मेरो खुट्टाको खिल काट्न सफल भएँ। जति चाहिँ यो भौतिक रूपमा जति झिलिमिली छ, जति सुन्दर छ, जति राम्रो छ, अब त्यति हामी कर्णाली प्रदेशका दूर दराजका मानिसहरू त्यति सचेत छैनन्। समय पनि लाई ख्याल गरेर गर्नुपर्ने भयो हुनाले यो खिल काट्न मैले 4 दिन मैले हस्पिटलबाट यो सेवा लिन 4 दिन मैले धाउनु पर्यो। म धेरै अब जे भए पनि मैले अब शैक्षिक रूपमा पनि म केही कुरा अगाडि बुझेको मान्छे, सचेत मान्छे, अब धेरै कुराहरू अब हस्पिटलको बारेमा बुझेको मान्छे, यो काम गर्दा, यो गतिविधि गर्दा, यिनी प्रोसेसहरू गर्दा सेवा सुविधा लिन सजिलो हुन्छ भन्दा पनि मलाई 4 दिन लाग्यो भने सर्वसाधारणको लागि त यो कहाँ हो, के हो, कसरी हो पुरै बुझ्न चाहिँ अब धेरै कठिनाइ छ र सुविधा लिन पनि कठिन छ। त्यसैले सर्वसाधारणले पनि सेवा सुविधा छिटो लिन सक्ने बनाउँछ हाम्रो प्रदेश अस्पताल भन्ने चाहिँ सानो गुनासो म यो सामाजिक सञ्जालमा चाहिँ छोड्न चाहन्छु। अरू सबै राम्रो छ, अब भौतिक रूपमा ठिक छ, सेवा सुविधा पनि राम्रै दिएको छ, डाक्टरहरू विशेषज्ञ डाक्टरहरू हुनुहुन्छ, तर पनि सेवा सुविधा चाहिँ लिन बिरामीको चापले होला, आफ्नो कारणले होला, पालो कुर्न ठाउँ जाँदा, अब एक ठाउँ जाँदा थोरै चाहिँ लटपट हुँदाखेरि, थोरै चाहिँ कतै पालो फुत्किँदाखेरि अनि धेरै पछि पर्नुपर्ने र उपचार चाहिँ ढिलो सम्भव हुने भइरहेको छ। अब अपरेसन गर्न पनि महिनौसम्म पुग्नुपर्ने, जस्तै अब यो स्वास्थ्य बिमाले पनि अब गर्दाखेरि अपरेसन गर्नु त्यस्ता कुराहरू भयो भने महिनौ पछाडि पालो आउने त्यस्तो झन्झटहरू हामीले खेपिराख्नु परिराखेको छ। र अब मेरो जे भए पनि यो खिल काट्न सफल भयो। अब हाम्रो डाक्टर साहबहरूलाई धेरै धन्यवाद दिन चाहन्छु र यो प्रदेशको हाम्रा समस्याहरूलाई एकदम बुझेर यहाँको सबै गतिविधि बुझेको छ, तर सेवा सुविधा लिन भने धेरै मुस्किल छ। अब यसलाई कसरी छिटो गर्न सकिन्छ, यतातिर पनि हाम्रो जानेछ भन्ने विश्वासका साथ अनि म यो सानो गुनासो चाहिँ यो सामाजिक सञ्जालमा छोड्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार। यो हाम्रो प्रदेश अस्पताल धेरै चाहिँ राम्रो छ, सजावट भएको छ, गमलाहरूमा फुलहरू सजिएको छ, तर सेवा सुविधा लिन भने सजिलो छैन। खिल काट्न 4 दिन उ पनि 5 बजे गएर टोकन लिएर पालो कुरेर फेरि बिल काट्न, त्यसपछि पालो कुर्न धेरै कष्ट गरेर डाक्टरहरूसँग हात जोडेर धेरै बाटो बनेर धेरै चाहिँ
प्रोसेस गर्दा पनि 4 दिन लाग्यो भने अब सामान्य स्वास्थ्य परीक्षण गराउन अनि सामान्य दूरदराजका मान्छेहरूले निःशुल्क रूपमा सस्तो रूपमा सेवा सुविधा लिन कठिन छ भन्ने कुरा मलाई जानकारी भएको छ।